म चाहिँ यो साग टिप्नु लागेको छु अनि म चाहिँ यससँग एकदम मजाले मुकबाङ गर्ने हो साग पकाएर खाने हो अब यसरी टिप्नुपर्छ है फुपू मम्मी यसरी टिप्छु ल अहिले ऊ खेल्ने बेला भइसकेछ कस्तो दामी छ है हिउँदको जस्तै हाम्रो साग चाहिँ मैले चाहिँ साग टिपेर किचनमा पनि ल्याइसकेँ अब यस्तो मजाले केलाउने है केलाएर यस्तो चाहिँ खाने हो आज र आज चाहिँ मैले यो पोर्क बनाउनु लागेको छु यो पोर्क चाहिँ अस्ति लिएर राखेको पल्टन दाजुको काटेको बेलामा यो चाहिँ डिप फ्रिजमा थियो अब मैले यसलाई चाहिँ यो चाहिँ कस्तो राम्रो छ हेर्नु अब डिप चाहिँ मलाई एकदम मनपर्छ डिप काट्छ यसलाई चाहिँ ठुलो ठुलो पिस बनाएर ग्रेभी बनाएर आज खाने मैले चाहिँ मासुलाई पनि पिस बनाइसकेँ एकदमै ठुलो ठुलो पिस बनाएको छु आज चाहिँ ठुलो ठुलो पिस बनाएर फ्राई गरेर ग्रेभी बनाएर खाने विचार छ सो अब चाहिँ मैले यसलाई फ्राई गर्छु है त अलिकति तोरीको हालिदिन्छु चाहिँ मैले यस्तो तेल हालेर बनाउँछु यस्तो यति मेथी फुराइदिन्छु मेथी मात्र हाल्ने सुँगुरको मासुमा चाहिँ अरू मसलाहरू खासै हुँदैन ल अब यो पोर्कलाई चाहिँ मजाले चलाउँदै फ्राई गर्ने रातो भइजेल फ्राई गर्ने ल पोर्क पनि फ्राई भयो अब यो एक्सेस तेलहरूलाई चाहिँ मैले निकाल्दैछु अब मैले प्याज एड गर्दैछु टमाटर पनि एड गरिदिन्छु नुन पनि अब टेस्ट अनुसार हालिदिन्छु अदुवा र लसुनको पेस्ट पनि हालिदिन्छु ल अब सबै मसलाहरू हालिदिएँ अब चाहिँ मैले मजाले चलाएर एकछिन कभर गरिदिन्छु ल अब चाहिँ पानी हालिदिने त्यसपछि आधी घन्टासम्म राख्ने मजाले पाक्छ है मासु चाहिँ हेर्नुहोस् कस्तो यम्मी भएको छ है हेर्दै कस्तो खाम भएको छ है अब खाने हामी चाहिँ अब यहाँ चाहिँ ममको लागि म जाँते बनाइदिन्छु ममले चाहिँ पोर्क खानुहुन्न नि त यो जाँते फ्राई गरिदिन्छु ममलाई चाहिँ चिरे करेला पनि फ्राई गर्दैछु यो ममलाई चिरे करेला बनाइदिने अनि हामीले खाने अलिअलि हजुर ल खानुहोस् ल मम्मी अब ए
अच्छा के खाएको हौ सानोले चाहिँ खोइ के खाँदैछ कोकु हाई केटा खाँदैछ तर निकालेर खाँदैन रहेछ निकालिदिनु पर्ने मैले निकाल्दै बल्दिरहेको छ हड्डी म त यसम्म बाहिरिरहेको आजको पोर्क चाहिँ एकदमै राम्रो छ मलाई मनपर्ने पिसहरू छ रिबहरू छ रिब चाहिँ मलाई एकदम मनपर्छ है सुँगुरको मासुको पिसहरूमा चाहिँ मलाई रिब पार्टहरूमा चाहिँ रिब मनपर्छ एकदम नमस्ते आज चाहिँ हामीले यहाँ मुकबाङ गर्न लागेको छौँ सुँगुरको मासु अनि राईको साग राइस अनि मिक्स दाल है अब हामी चाहिँ यहाँ मुकबाङ गर्न लागेको छौँ यहाँ फ्रुट्स हुन्छ फ्रुट्स लास्टमा खाने है त अब खाने हो सुरु कस्तो भयो भन्नुहोस् ल देखाइहाल्छु ल यस्तो छ छिटो करेला गुन्द्रुकको अचार खाइसक्यो तपाईँको ए हाम्रो स्पेसल चाहिँ यहाँ चाहिँ पोर्क छ रिब छ फेरि अब मलाई रिब मनपर्छ नि त कति पिस हाल्दैन ल ग्रेभी पनि हाल्दैछु त सुरु गर्नुभएको ल है त ग्रेभी अझै सानो सानो यम्मी हुन्छ होला यम्मी फर्स्टमा चाहिँ पोर्कसँग खान्छु डरेर एकदमै मिठो भयो होला आज हातले खाँदैछौँ हामी त हातले खान्छौँ अरू बेला पनि खाना त एकदम मिठो भएछ पर्नु होइन Rồi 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 nó thành trong cái này chưa thấy quá đúng không bao nhiêu này đây म चाहिँ ठुलो ग्यास खान सक्दिनँ भोलि त खत्रा रायोको साग है यो चाहिँ मेरो गालोमा आफूले रोपेको साग अरू भन्दा पनि पोर्क चाहिँ एकदमै मिठो भएछ दाल खानु कति खा त्यो गरेर पनि खानुपर्छ हेल्थको लागि एकदम राम्रो प्रेसर र सुगरलाई चाहिँ एकदम मम्मीलाई चाहिँ मैले बताइदिइरहेको छु त्यो गरेर साँच्चै खानु सक्छ दाल खाँदै छिट्नु बस कति दाल खानु itu malah lepas masukin dalam betul dah dapat polen lagi kok juga Yummy banget apa yummy langsung juga sih ada bahasa berapa itu
This one. मलाई कस्तो गाह्रो भयो यसमा सँग पर्नुपर्छ दाजुमा खानु सक्दिनँ खानु चाहिँ पर्ने हो धेरै चाहिँ खान्छ तपाईँ खानु लाग्यो खानु न यति धेरै बिस्तारै खानु jadi sakit masak mau pada lain boleh susah rice सबै खाइसक्ने ल प्लेट खाली गर्ने ल पोर खाइदियो होइन अन्त कप्पा यसरी खाइदियो होइन यो साले पकाएको मासु पनि एकदम मिठो हुन्छ है ठुलो ठुलो पिस अब है खेलाइ जाँदैन अनि त्यो भोलि पनि हुन्छ हाम्रो खाइसक्दैन boleh pul halal ya? Halal bolong kan ada? Mau? Berapa itu? Udah hanya ada poka. Kan halal. Lama bayar, अति धेरै खाने त आज त यति धेरै चाहिँ खाँदिनँ अरू बेला अब अहिले त मुक्बाङ भनेर धेरै नै कस्तो मुक्बाङ गर्न त थोरैले मजा आउँदैन नि त अलिक थोरै खान्छु त्यही भएर मुक्बाङ गर्नु पनि जाउ लाग्छ aku banget. Itu malas juga. Itu. 맛있어. Kalau si mam cakap orang dah. Itu terus kayak. Hantu. Ada kan ada di sini. Di jual. Di kolmas kot. Berapa? Big one matas. Hah? Big. Ini? Bukan harus. Satu. Mau perusahaan je. Aku mau coba ya. Dulu pak aku. Always itu. Dari bisa. दाल पनि मिठो छ मिक्स फेरि मम्मीलाई मैले अलिक दिनमा अलिक पछि फेरि सिस्नुको मुक्बाङ आउँछ है हाम्रो घरमा चाहिँ सिस्नु हुँदैछ फेरि बनाउनु भयो Dapat dada? Dada ko sa artist side. Malalis, mamanya meron siya ako rin kayo. Aba yung fruits na lahat na fruits na nasa. Ay. Wala chiki भन्छ अनि
यसलाई चाहिँ हाल्छ होइन त्यहाँ अब एक दुईवटा खान्छु मलाई चाहिँ अति मनपर्छ है यहाँ हाम्रो घरमै आएको नि यहाँ हाम्रो आफ्नै घरको आँप हो देखाइदिनु त अब एउटा बोटको चाहिँ पाक्नु पनि थालिरहेको छ तर देख्नुहुन्छ अनि यो चाहिँ हिजो मम्मीसँग रेलवेबाट ल्याएको है फ्रिजमा किन अहिले चाहिँ हाम्रो घरको महँगो एउटा बोटको महँगो चाहिँ काम जान्छ ल हामी न मतलब बलिउड फुड्स पनि बनाउन सक्छ होइन हामी खाइदिन्छु आज जुठो भएका दैना खाइदिन्छ यो खाएर कस्तो खल्लो आँप गुलेको छ नि बनिन्छ लास्टमा हाम्रो मुखमा चाहिँ हाँसु लगाइराखेको अरे अब है के भन्नुहुन्छ हाँसु लगायो भने ठिकै छ होइन नेचुरल है के हाँसु हो के पिरो खायो अमिलो भयो नि त अब हामीले चाहिँ खाइ पनि सक्यो है सबै खायो हामीले जस्ट पोक चाहिँ खानु सकेनौँ एकदमै मिठो भएको थियो यम्मी अनि के छ मेरो च्यानललाई चाहिँ के गर्नु लाइक सेयर सब्सक्राइब यस लाइक सेयर एन्ड सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है त कस्तो छ अनि आजलाई चाहिँ गुड नाइट बाई बाई गरिदिनुहोस् त्यतिहरूले आज